नेपाल सनातन धर्म संस्कृति संगठन 2074 सालमा निर्माण भएको हो। यसमा संस्थापक अध्यक्ष पुष्पराज पुरुष रहनुभएको छ र अहिलेसम्म नेपाल सनातन धर्म संस्कृति संगठनको 51 जिल्लाका जिल्ला कमिटीहरू, विभिन्न पालिका कमिटीहरू, वार्ड कमिटीहरू र विदेश विभाग अन्तर्गत अमेरिकाको क्यालिफोर्निया, टेक्सास, बेल्जियम, जापान, मलेसिया, दुबई लगायतका देशहरूमा पनि यसको सङ्गठन विस्तार भइसकेको छ र यसले धर्म राजनीति गर्नुपर्छ भनेर जुन विचार व्यक्त गरिरहेको छ, यदि धर्मशास्त्र अनुसार राजनीति नगर्ने हो भने पापको राजनीति गर्ने हो। त्यो भएको हुनाले अहिलेको अवस्थामा पापको राजनीति प्रखर र सशक्त बन्दै गएको छ। किन भन्दा धार्मिक व्यक्तित्वहरूले धर्म राजनीति नगर्ने भन्दाखेरि यो परिणाम आएको छ। त्यसको जिम्मेवारी जो धर्म मान्ने व्यक्तिहरूमा चाहिँ लिनुपर्ने अवस्था देखिएको छ। धर्म मान्ने व्यक्तिहरूले त्यसको जिम्मा लिनुपर्ने अवस्था देखिएको छ। त्यो भएको हुनाले धर्म राजनीति नै बिना नेपालको धार्मिक परम्परा, इतिहास सम्पूर्णको जगेर्ना, नेपालको राष्ट्रियताको जगेर्ना पनि हुन सक्दैन। अहिले हामीले देखिरहेका छौँ, हामीहरूको न कुनै 125 थरी नेपालीहरूको कुनै पोसाक छ, न कुनै खानपान छ, न जीवनशैली छ। अहिले नेपालीहरूको करबाट क्रिस्चियनको जुन चाहिँ वेशभूषाहरू विभिन्न कर्मचारीहरूले, विभिन्न कार्यालयका कर्मचारीहरूले लगाएको अवस्था छ। त्यसमा अब नेपाल सनातन धर्म संस्कृतिका साथीहरूले ती विभिन्न क्रिस्चियनका पोसाक लगाउने जुन हाम्रो चाहिँ नि करबाट, हाम्रो कर उठाएर हाम्रो करले उनीहरूको चाहिँ नि पोसाकहरूको चाहिँ नि संरक्षण जुन गरिरहेको छ, ती पोसाकहरू अब धर्म संस्कृति सङ्गठनका जो साथीहरू हुनुहुन्छ उहाँहरूले विभिन्न चोकमा अब च्यात्नुहुनेछ र ती कर्मचारीहरूलाई अब यो चाहिँ चेतावनी पनि हो। उहाँहरूले अब जतिसक्दो नेपालका 125 थरीमध्ये छेत्रीको हो कि बाहुनको हो कि त्यस पछाडि चाहिँ न्याउरको ड्रेस हो कि त्यो न्याउरको चाहिँ नि पोसाक हो कि राईको हो कि लिम्बूको हो कि गुरुङको हो कि चौधरीको हो कि यादवहरूको हो कि झाहरूको हो कि कसको हो, त्यो चाहिँ जुन पोसाक छ सर्ट प्यान्ट, त्यो सर्ट प्यान्ट भन्ने पोसाक कसको हो? त्यो पोसाक क्रिस्चियनको पोसाकको यहाँनिर विज्ञापन गरेर कुनै व्यक्तिहरूले क्रिस्चियनको पैसा खाएर त्यो अनिवार्य भनेर लगायो भने पनि हामीहरू जो सनातनीहरू हुनुहुन्छ 125 थरीले आवाज उठाउनु पर्दैन। यसको चाहिँ नि गम्भीर कुराहरू र गम्भीर छलफल भइरहेको छ र यसबाट पनि राष्ट्रघात भएको छ। यो राष्ट्रघात भन्ने कुरा जमिन नहुँदा, जमिन लाँदा मात्रै राष्ट्रघात हुने होइन। खाँदा, बस्दा, हिँड्दा, डुल्दा, बोल्दा सम्पूर्ण कुराहरूमा राष्ट्रघातका कुराहरू भइरहेका छन्। अहिले आएर नेपाल राष्ट्र ब्याङ्कले इस्वी सम्मतमा चाहिँ हामीले राखेका पैसा, आफ्नै पैसाको कति के छ भनेर बुझ्दाखेरि पनि इस्वी सम्मतमा मात्रै पाइन्छ, विक्रम सम्मतमा छैन। हाम्रो त्यो पनि राष्ट्रघात भएको छ। त्यसमा पनि हामीले धेरै कुराहरू बोल्नुपर्ने अवस्था आएको छ। यसै गरी हाम्रा विभिन्न सरकारी हाम्रा सवारी साधनहरू जुन छन्, तिनीहरूको जुन नम्बर प्लेटमा नामहरू जुन राखिन्छ, नम्बर राखिएको छ प्लेटमा, त्यो चाहिँ पनि अङ्ग्रेजीमा हुनुपर्छ भनेर जुन कुराहरू भनिएको छ, त्यसमा पनि राष्ट्रघात भएको हो। विभिन्न पाइलामा, विभिन्न ठाउँहरूमा, विभिन्न अवस्थामा राष्ट्रघातहरू भएका छन्।
यसलाई चाहिँ हामीले जब तकसम्म सुधार्न सक्दैनौँ, खाने बस्ने हिँड्ने लाउने यी सम्पूर्ण कुराहरू, तबसम्म हामीहरूको चाहिँ नि कुनै पनि चाहिँ नि उन्नति र धर्मको रक्षा हुन सक्दैन। धर्मको रक्षा हुनको लागि सम्पूर्ण हाम्रा राष्ट्रियता पहिलिरहनु पर्यो। अनि त्यस पछाडि राष्ट्रियता सँगसँगै धर्मको पनि बचावट हुन सक्दछ। अब हामीहरूले यसको लागि विभिन्न देश विदेशमा रहेका नेपालीहरू जो धर्ममा आस्था राख्नुहुन्छ, जो सनातन धर्ममा आस्था राख्नुहुन्छ, उहाँहरूसँग हामीले छलफल गरिरहेका छौँ। र अब यदि नीतिले सुधार्नुपर्छ, नीतिले सुधार्नको लागि धर्म राजनीतिको आवश्यकता परेको छ। नीति राजनीतिले चाहिँ स्थापित गर्दछ र विभिन्न वार्डदेखि पालिका प्रदेश जति छन्, संसद, सम्पूर्ण कुराहरूमा, सम्पूर्ण स्थानहरूमा धार्मिक व्यक्तित्वहरूको स्थापित गर्नुपर्ने अवस्था देखिएको छ। अब राज संस्था नेपालको लागि अति आवश्यक छ, पहिलेका कुराहरूमा पनि भनिसकिएको छ। र अब राजा पनि धार्मिक राजा हुनुपर्दछ। राजा पनि धर्मभन्दा बाहेकमा रहनु हुँदैन। धर्म भनेको नियम हो, विधि हो, विधिको पालना गर्ने, विधिको पालना गराउने खालको राजा चाहिन्छ भन्ने हामीले व्याख्या गरिरहेका छौँ। यस अवस्थामा अब चाँडै नै हामीहरूले यस धार्मिक सङ्गठनबाट धर्म राजनीति स्थापित गर्दै विभिन्न धर्म मान्ने पार्टीहरूलाई धार्मिक आचरण सिकाउने र धार्मिक एकता गराउने, त्यसै गरी विभिन्न धार्मिक सङ्घ संस्थाहरूलाई पनि एकबद्धता गराउने, जो टुटाउने फुटाउनेमा लाग्नु भएको छ उहाँहरूमा पनि घुसपेट भएको छ भन्ने हामीलाई लागेको छ। जसले चाहिँ धार्मिक एकता गर्न चाहनुहुन्न, उहाँहरूलाई पनि हामीहरूले जसरी हुन्छ, यदि नआउनु पर्ने कारण छ भने त्यो खालको हामी अनुसन्धान गर्दैछौँ। त्यस पछाडि उहाँहरूलाई को यसको चाहिँ धर्म विरोधी हुनुहुन्छ, धार्मिक क्षेत्रभित्र, धार्मिक संस्थाभित्र बसेर पनि धर्मको, सनातन धर्मको विरोधी, राष्ट्र विरोधी जो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग यस सङ्गठनले सशक्त ढङ्गबाट चाहिँ अब मुकाबिला गर्ने व्यवस्था गरिएको छ। धन्यवाद।